हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा आज चाहिँ हामी क्लास 10 अथवा एसई प्रिपेरेसनको एसईको इन्भाइरोमेन्ट पपुलेसन एन्ड हेल्थको युनिट 5मा रहेको फ्यामिली लाइफ एजुकेसन एन्ड क्वालिटी अफ लाइफलाई हेर्दैछौँ है। त्यसमा अब जस्तै फ्यामिली लाइफ एजुकेसन त हामीले हेरिसक्यौँ। अब बाँकी चाहिँ के छ त क्वालिटी अफ लाइफलाई हेर्न छ है। हेरौँ फ्यामिली निड्सलाई हेर मैले हामी फ्यामिली निड्स भनेको चाहिँ के हो त भन्दा हरेक परिवारमा केही न केही चिजको आवश्यकता हुन्छ नै। जस्तै खानाको होइन, घरको जस्तै झोपडी घर छ भने अलिकति राम्रो बनाऊ, या अलि राम्रो छ भने अलि ठुलो बङ्गला बनाऊ भन्ने टाइपको मान्छेमा त्यो असन्तुष्टि भइरहन्छ क्या। त्यो असन्तुष्टि हुनु नै के हो त भने विकास हो है। ठिक छ। अब हामी हेरौँ देयर आर सर्टेन थिङ्स द्याट एभ्री फ्यामिली निड्स है। हरेक परिवारमा केही न केही चाहिरहेको हुन्छ। जस्तै बेसिक निडहरू हुन्छ। बेसिक निडमा हामी फुड हेरौँ, हेल्थ, एजुकेसन, सेक्स, सेक्युरिटी, त्यसपछि वाटर, हेल्थ होइन, धेरै चिजहरू छ नि। तिनीहरू भनेको चाहिँ के भयो त भन्दा बेसिक निड भयो होइन। अनि एडिसनल निड्सहरू भनेको जुन चाहिँ भए पनि हुन्छ नभए पनि ठिक छ भन्ने खालको निड्सहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दा एडिसनल निड्स भन्छौँ है। बेसिक निडमा हेरौँ हामी के छ त फुड, क्लथ्स, हाउस, हेल्थ सर्भिस, एजुकेसन, सेक्स एन्ड सेक्युरिटी राइट। अर्को चाहिँ एडिसनल निड। एडिसनल निडमा लभ, एफेक्सन, कोअपरेसन, जस्तै कसैको हेल्प चाहियो त्यो भनेको एडिसनल निड भयो होइन। फ्रिडमको कुराहरू आउँछ, अनि सेल्फ डेभलपमेन्टको कुराहरू आउँछ। अब बच्चा हुँदा अब पेरेन्ट्सहरूले हेर्नुहुन्छ हामीलाई होइन, ठुलो भएपछि त आफैले गर्नुपर्छ नि। हो कसरी गर्ने, कसरी लाइफलाई म्यानेज गर्ने, कसरी आफ्नो हुन्छ नि डेली बेसिसमा अब इकोनोमिक वेमा हुन्छ या कुनै अरू वेमा हुन्छ, त्यो वेमा चाहिँ कसरी आफ्नो लाइफलाई म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ केमा पर्छ त भन्दा एडिसनल निड्समा पर्छ। हेरौँ है त, यहाँ एउटा मास्लोको पिरामिड छ। यसमा छ के छ त भन्दा सेल्फ एक्चुअलाइजेसन, सेल्फ एस्टिमेसन, ब्यालेन्स, लभ, सेफ्टी, साइकोलोजिकल छ होइन। अब साइकोलोजिकल भनिसकेपछि के हुन्छ त भन्दा त्यो भनेको बेसिक भयो है। अनि एडिसनल निडहरू छ जस्तै सेल्फ एक्चुअलाइजेसन, सेल्फ एस्टिम होइन, अनि बिलोङ्गिङ, लभ हुन्छ नि। डिफ्रेन्ट टाइपको एडिसनल निड्सहरू हुन्छ। जस्तै कुनै कुनै टाइममा अब हेल्पहरू चाहिरहेको हुन्छ, एज द्याट हेल्प हुन्छ नि, धेरै चिजहरू हुन्छ क्या। अब अकर्डिङ टु मास्लो द फर्स्ट प्राइमेरी निड इज साइकोलोजिकल निड। द्याट मिन्स टु बी के भयो त बेसिक निड है। अर्को चाहिँ सेकेन्डरी निड भनेको सेफ्टी, प्रोटेक्सन, सेक्युरिटी, अर्डर एन्ड ल हुन्छ। जस्तै केटी मान्छेको लागि के भयो त भन्दा राति कुनै पनि केटी मान्छे घर ढिला पुग्न भएन, त्यो खालको ल भयो नि त, त्यो खालको एउटा अर्डर भयो नि होइन, आफ्नो प्रोटेक्सनको लागि हुन्छ नि त। हो त्यो भनेको के भयो त सेकेन्डरी निड भयो। अरू छ थर्ड, फोर्थ, फिफ्थ निड आर, तिनीहरू भनेको के हो त एडिसनल निड्स भयो है। अब बेसिक निड्सको हल्का फुल्का डिस्क्राइब गरौँ हामी। बेसिक निडमा के छ त भन्दा फुड फर्स्टमा। Everyone should try to have a balanced diet so that they can healthy and can work effectively। भन्नुको मतलब के हो त भन्दाखेरि अब क्वालिटी अफ लाइफ मेन्टेन गर्नलाई पहिलो कुरा त खाना हेल्दी हुनुपर्छ। जस्तै बासी खाना खानुपर्ने अवस्थाको मान्छेहरूको के हुँदैन, क्वालिटी अफ लाइफ हुँदैन है। क्वालिटी अफ लाइफ मेन्टेन गर्नलाई चाहिँ हामी के हुन्छ त भन्दाखेरि हामी अब नर्मल्ली बाहिर रेस्टुरेन्टहरूतिर गएर खान्छौँ होइन। रेस्टुरेन्टतिर गएर खाँदाखेरि हामीलाई थाहा छैन कस्तो खालको खाना बन्छ भन्ने कुराहरू, तर हामी के भन्छौँ त धेरै पैसा तिर्यो, धेरै पैसा तिरेपछि त्यो अभियसली मिठो हुन्छ, तर त्यो गलत हो। त्यो पुरै कम्प्लिटली गलत हो त म भन्दैन, तर घरमा बनाएको खानेकुरा, आफ्नै हातले बनाएको खानेकुरा जति हेल्दी हुन्छ त्यो बाहिर चाहिँ काहीँ पनि हुँदैन भन्ने कुरा हो। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा हेल्दी खानाहरू खानुपर्छ। अनि हेल्दी खाना भनेर खाएको खाइ गर्ने पनि होइन, ब्यालेन्स्ड रूपमा खानुपर्छ। जस्तै रुटिन हुन्छ नि खाना खानको लागि पनि, रुटिन मेन्टेन गर्दै खाना खायो भनेदेखि चाहिँ के हुन्छ त भन्दा नर्मल्ली हेल्दी भइन्छ क्या, एकदमै हेल्दी भइन्छ है। भन्नुको मतलब everyone should try to have a balanced diet so that they can healthy
दे आर हेल्दी एन्ड क्यान वर्क इफेक्टिभली भन्ने कुरा छ है। अर्को छ हाउसिङ। हाउसिङमा के छ त भन्दाखेरि बस्नको लागि चाहियो हामीलाई, यो एकदमै इम्पोर्टेन्ट चिज हो है। नत्र त जङ्गलतिर रुखको मुनि गएर बसे पनि हुन्छ, तर पहिला पहिला त ऋषिमुनिहरू बसेको हुन्, तर हामी अहिले बस्न सक्दैनौँ किनकि हामी त्यो इन्भाइरोमेन्टमा छैनौँ। हामीलाई त्यो खालको इन्भाइरोमेन्टमा बस्ने बानी छैन हामीलाई है। त्यही भएर के हुनुपर्छ, हामी के को लागि चाहिँ घरमा बस्न चाहन्छौँ त, फर द प्रोटेक्सनको लागि, प्रोटेक्सन एगेन्स्ट एनिमल्स एन्ड बुल्गारिज है। Every family should have house to live, must be clean, dry, होइन, वेल भेन्टिलेट, एडिक्वेट, एरेन्ज भनेको वेल भेन्टिलेट भनेको चाहिँ कस्तो त भन्दाखेरि कस्तो भने गुजुमुजुक्कको होइन क्या, एटलिस्ट सास फेर्नलाई राम्रो खालको हावा आउनेसम्मको हुनुपर्छ क्या, एकदम फ्रेस एयर आउने खालको हुनु पऱ्यो। भन्नुको मतलब सुड बी वेल भेन्टिलेटेड है। किनकि हाम्रो अक्सिजन भनेको त हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। जब कि घर बनाएछ गजुङ मुजुङ त्यो एकदम क्राउडेड एरियामा अलिक गाह्रो हुन्छ नि त। अनि जिगज्याग सामानहरू राख्ने, यता फाल्ने उता फाल्ने, त्यो एरेन्ज नभएको होइन, त्यस्तो हुनु भएन। अर्को चाहिँ क्लथिङ। इट इज द साइन अफ सिभिलाइजेसन। हाम्रो क्लथिङ भनेको चाहिँ के हो त भन्दाखेरि सिभिलाइजेसन। नत्र त पहिलाको मान्छेहरू त नाङ्गै हिँड्थे नि त, उनीहरूलाई त्यहीँबाट हाम्रो सिभिलाइजेसन स्टार्ट भएर, हुन त अहिले पनि त्यस्तै गरी हिँड्न थालिसके मान्छेहरू, तर पनि हाम्रो सिभिलाइजेसन चाहिँ हो। यो के हो त, हाम्रो सिभिलाइजेसन हो क्या। के भन्छ, इभल्भ भन्दा पनि जेनेरेसन टु जेनेरेसन डेभलपमेन्ट भनौँ न, त्यही कुराहरू छ है। हामी कपडा के को लागि लगाउँछौँ त, फर द प्रोटेक्सन अफ बडी फ्रम डस्ट, सन, रेन, कोल्ड होइन, यस्तै कुरा छ। अर्को कुरा के छ भनेदेखि मान्छेको कपडाले गर्दाखेरि पनि त्यसको लिभिङ स्ट्यान्डर्ड चाहिँ डिटरमाइन हुन्छ। जस्तै अब फाटेको ओरेको कपडा लगाउँछ भनेदेखि हामी त्यही अनुसारले जज गरेर हुन्छौँ होइन। अलिकति स्ट्यान्डर्ड टिपटप अलिक ब्रान्डेड कपडाहरू लगाएको छ भने त्यो पनि हामी त्यही अनुसारले जज गरेर हुन्छौँ मान्छेहरूलाई होइन, ठिक छ। अर्को छ हेल्थ साउन्ड्स बिन एक्सेप्टेड एज अ राइट अफ sound health has been accepted as a right of human beings होइन, but many people have been deprived of this right. Head of the family has to look after the everyone in good health. हाम्रो कन्टेक्स्टमा चाहिँ के छ त भन्दा आफूभन्दा ठुलो मान्छेले जहिले पनि हेल्थको ख्याल राखिदिन्छ, तिनीहरूको रेस्पोन्सिबिलिटी त हो नि हाम्रो ख्याल राख्ने भन्ने खालको सोच हुन्छ होइन। त्यो चाहिँ हुनु भएन है। हेल्थ does not depend on wealth. Of course, treatment of disease disease depends on wealth, ठीक छ। Health education can provide knowledge about
is about how to be healthy and how to preserve health है ठिक छ अब हामी हेरौँ एजुकेसन है एजुकेसन के हो भन्दाखेरि वान अफ द मोस्ट इसेन्सियल needs for the family is education है के हो त भन्दाखेरि एउटा परिवारमा एकदमै आवश्यक चिज भनेको के हो त एजुकेसन हो पढाइ शिक्षा नलेज भनेको के हो एकदमै आवश्यक कुरा हो है एजुकेसन भनेको के हो त सक्दैन भयो म ओके complex modern education is a must in the complex modern era है इरा भनेको चाहिँ यो टाइम क्या as it is a key to development ए ठिक छ अर्को छ हाम्रो के हो त भन्दाखेरि they will understand it जब घरमा घर परिवारको मान्छेहरू एजुकेटेड हुन्छन् तब के हुन्छ त भन्दा अन्डरस्ट्यान्डिङ एकअर्कालाई बुझ्ने तरिका एकअर्कालाई पोजिटिभली बुझ्ने तरिकामा फरक पर्छ नि तर अब घमण्ड गरेर म पढेको छु भन्ने खालको मान्छेहरू छ भनेदेखि चाहिँ उनीहरूले कहिल्यै बुझ्दैनन् हैन जसले चाहिँ म सही छु म पोजिटिभ छु हरेक कुरालाई लिएर भन्ने मान्छेहरूले चाहिँ के गर्छन् त भन्दा एजुकेसनलाई लिएर एजुकेसनको माध्यमलाई लिएर के हुन्छ त उनीहरूमा पोजिटिभनेस आउँछ पोजिटिभनेस आएपछि के हुन्छ त उनीहरूले हरेक कुरालाई पोजिटिभ आधारमा चाहिँ एकअर्कासँग हुन्छ नि एकअर्कासँग कुरा गर्ने मिल्न खोज्ने माया गर्ने त्यो हुन्छ है एजुकेसनले मान्छेलाई जस्तो दरिद्र मान्छे भए पनि हैन एजुकेसनले चाहिँ मान्छेलाई साधारणतः एकदम शान्त मान्छेमा लिएर आउने काम पनि गर्छ ठिक छ इट enables people to earn a living which is essential in this age of economic complexity ठीक छ अर्को छ हाम्रो security peace and security is an essential aspect of the family welfare अब कुनै पनि परिवारमा शान्ति र हुन्छ नि जुन हाम्रो सिक्युरिटी हुँदैन नि त्यो फ्यामिली काम लाग्दैन के
त्यो परिवारमा न कहिले सुख हुन्छ, न कहिले शान्ति हुन्छ, न खुसी हुन्छ होइन। त्यो बेकारको परिवार हुन्छ कि, त्यो परिवारै होइन, त्यो नामको मात्र परिवार हो, अरू केही पनि हुँदैन त्यसमा। हो त्यस कारणले के हुनुपर्छ त भन्दा सेक्युरिटी सँगसँगै हामीमा पिस पनि हुनुपर्छ। हरेक परिवार शान्त रमाइलो होइन, हरेक कुरालाई बुझ्ने, त्यो नेगेटिभ वेमा जाने होइन कि पोजिटिभ वेमा बुझ्दाखेरि चाहिँ के हुन्छ त भन्ने खालको कुराहरू हेर्नुपर्छ हामीले है। द फ्यामिली is happy when there is peace and security। ठिक छ। के हो त भन्दाखेरि adequate means inadequate means and source of livelihood and opportunity। Opportunities created unexpected problems only and कतिजनाको परिवारमा प्रब्लम्सहरू भइरहेको हुन्छ, अब साथीहरूलाई सेयर गर्न पनि नमिल्ने हुन्छ होइन। अनि त्यस्तै कारणहरूले के हुन्छ त भन्दाखेरि एउटा सानो बच्चामा आफ्नो परिवारमा कुनै पनि चिजको कुनै पनि ठाउँमा शान्ति छैन, जहिले बुवा आमाको झगडा देख्ने, बुवाले आमालाई कुटेको देख्ने, पिटेको देख्ने, त्यो एकदम नराम्रो शब्दहरू प्रयोग गरेको सुनेपछि त्यो बच्चाको दिमागमा नराम्रो असर पर्छ कि पर्दैन? पर्छ नि। पछि गएर त्यो बच्चाले के सिक्छ त भन्दा मेरो बुवाले पनि यस्तै गर्नुभएको थियो, मैले गर्दा के फरक पर्छ र भन्ने खालको कुराहरू पनि सिक्छ। त्यसैले गर्दाखेरि आफ्नो फ्यामिलीमा चाहिँ के हुनुपर्छ त भन्दा पिस, सेक्युरिटी, ह्याप्पिनेसहरू हुन्छ नि। जेसुकै नै होस् के जिन्दगीमा, जेसुकै नै होस्, तर के हुनुपर्छ त भन्दा मान्छे खुसी चाहिँ सधैँ हुनुपर्छ। जेसुकै होस् न, प्रब्लम्सहरू आउँछ, हरेक मान्छेको प्रब्लम्सहरू आउँछ, त्यो आफै सल्भ हुँदै जान्छ। जति धेरै हामी टेन्सन लिन्छौँ झन् अरू कामहरू पनि के हुन्छ, बिग्रिने हुन्छ होइन। त्यही भएर शान्त भएर काम गर्नुपर्छ, शान्त भएर बस्नुपर्छ भन्ने कुराहरू चाहिँ के हो, केमा पर्छ? पिस भन्ने बित्तिकै नि जब मान्छे एउटा शान्त इन्भाइरोमेन्टमा पुग्छ नि, त्यसले हरेक चिज बिर्सिन्छ। त्यो सही कुरा हो होइन, त्यो हुनु पनि पर्छ। त्यही भएर के हुनु, खुसी हुनुपर्छ। हरेक फ्यामिलीमा खुसी हुनुपर्छ। कुट्ने पिट्ने झगडा त्यो कहिले पनि गर्नु हुँदैन, किनकि एउटा बाउआमाको कारणले गर्दा पछि गएर बच्चाहरूमा कस्तो खालको इफेक्ट देखिन्छ भन्ने कुराहरू डिपेन्ड गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ के गर्नुपर्छ त भने हामीले हाम्रो फ्यामिलीमा एज अ सेक्युरिटीको रूपमा, अब हुन्छ नि सेक्युरिटी भनेर त्यो बडीगार्ड जसरी पछाडि लाग्ने होइन क्या, धेरै चिजहरूमा सेक्युरिटी दिन सकिन्छ, पिस क्रिएट गर्न सकिन्छ एउटा परिवारमा होइन। यस्तै कुरा छ। फ्यामिली ठिक छ, हामीले बेसिक निड्सहरू चाहिँ सिद्धायौँ। अब हाम्रो के छ त अर्को टपिक भनेको साइज अफ द फ्यामिली है। साइज अफ द फ्यामिली भनेको के हो त? परिवारमा कतिजना छन् भन्ने कुरा हो है। ठिक छ, कतिजनाको परिवारलाई
जोइन्ट फ्यामिली भनिन्छ, कतिजनाको फ्यामिलीलाई न्युक्लियर भनिन्छ, त्यो हेरौँ है त हामी। द टोटल नम्बर अफ पर्सन इन अ फ्यामिली is the size of the family. According to census 2011, the average औसतमा फ्यामिली साइज कतिको हुन्छ त भन्दाखेरि was 4.8 पर्सन। 4 देखि 5 जनाको हुनु पर्यो हैन। अनि न्युक्लियर फ्यामिली हैज a small family size, whereas joint has large size. अब हाम्रो फ्यामिलीको साइज चाहिँ कसरी डिपेन्ड गर्छ त भन्दा सोसियो कल्चरल भ्यालुज एन्ड नर्म्स। जस्तै छोरा पाउने आशमा छोरी नै छोरी 8-9वटा पनि भएको देखिन्छ हैन। त्यो भनेको चाहिँ के भयो त भन्दा पछि परिवारमा जस्तै बुढेसकालको सहारा भनेर छोरा जन्माउने हुन्छ नि त हाम्रो प्रविधि हो। त्यसलाई हेरेर चाहिँ के भएको छ त भन्दाखेरि सोसियल नर्म्स र कल्चरहरूलाई हेरेर चाहिँ फ्यामिली साइजहरू डिटरमाइन भइरहेको छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ त्यो अलिकति कम भएको देखिन्छ है, इन द कन्टेक्स्ट अफ नेपाल। Family depends upon the socio-cultural values and norms, education or status of women and the age at marriage of women। ठिक छ। अर्को छ के छ त भन्दा द इन्कम the income and expenditure and expenditure depends upon the size of family। भन्नुको मतलब के हो भन्दाखेरि खर्चहरू हुन्छ नि, खर्च र आम्दानी भनेको चाहिँ फ्यामिलीको साइजले गर्दाखेरि डिटरमाइन गर्छ। जस्तै ठुलो फ्यामिली छ भने धेरै कमाउनु पर्यो, धेरै इन्कम चाहियो हैन, किनभने त्यहाँनिर एक्सपेन्डिचर धेरै हुन्छ, खर्च के हुन्छ धेरै हुन्छ हाम्रो हैन। यसरी नै के भइरहेको हुन्छ त एउटा फ्यामिली यसरी नै चलिरहेको हुन्छ है। ठिक छ। अब हेर्ने हो भने ड्रब्याक चाहिँ के छ त भन्दाखेरि इन ए स्मल फ्यामिली there will be less expenditure
and the saving can takes place easily, eh? whereas larger family there is little chance of saving. ठिक छ, यस्तै यस्तै कुराहरू छ है। अब अर्को हेरौँ हामी, रेस्पोन्सिबिलिटी अफ प्यारेन्ट्स इन फ्यामिली लाइफ। responsibility of parents in family life है। हेरौँ के हुन्छ त, एउटा बाबुआमाको जिम्मेवारी के हुन्छ छोराछोरीप्रति, अनि त्यसपछि एउटा बाबुआमाको छोराछोरीप्रति रेस्पोन्सिबिलिटी के हुन्छ। जस्तै कि हाम्रो नेपालमा एउटा प्रधानमन्त्रीको देशलाई बनाउनलाई कति धेरै रेस्पोन्सिबिलिटी हुन्छ नि होइन। त्यही कुरालाई एउटा सानो फर्ममा हेर्ने, एज अ स्याम्पल हेर्ने हो भने हाम्रो परिवारलाई हेरौँ। बाबाको कति धेरै रेस्पोन्सिबिलिटी हुन्छ, आमाको कति धेरै हुन्छ। बाबाले जस्तै पढाउन हेल्प गर्नुहुन्छ भनेदेखि पेरेन्ट्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि रेस्पोन्सिबल मान्छे हो। हुन त हामी पनि हो, हामी पनि एउटा लेभलमा पुगेपछि के हुन्छौँ त, पेरेन्ट्स हुन्छौँ। पेरेन्ट्स भइसकेपछि हाम्रो पनि आफ्नै रेस्पोन्सिबिलिटिजहरू हुन्छ होइन। जस्तै त्यो बच्चालाई कसरी हेर्ने, कस्तो खालको एजुकेसन दिने। अब हुन्छ नि बाबुआमा नै नेगेटिभ छन् भनेदेखि त्यो मान्छेले के गर्छ त भन्दा हरेक वेमा त्यो मान्छे नेगेटिभै हुन्छ, अथवा त्यसको बच्चा पनि के हुन्छ त भन्दा नेगेटिभ वेमा गइरहेको हुन्छ। यदि पेरेन्ट्सहरू पोजिटिभ हुनुहुन्छ भनेदेखि होला कि सर्टेन टाइममा त्यो मान्छे साथीसँगले नेगेटिभ वेमा जान्छ, तर त्यसले रियलाइज गरिसकेपछि चाहिँ त्यो कहिले पनि त्यो ठाउँमा जाँदैन है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हरेक पेरेन्ट्सहरूलाई, हरेक अभिभावकहरूलाई के छ त भन्दा जिम्मेवारी छ नि त आफ्नो बच्चाहरूप्रति। कस्तो खाला हुन्छ नि, लागु औषध खान्छ कि, पढ्न जान्छ कि जाँदैन भन्ने कुराहरू एकदम मनमा डर भइरहेको हुन्छ नि त। ओ त्यो चिजहरू हुन्छ होइन। अब हामी एउटा सोसाइटीमा बस्छौँ, हजुरहरू सबैलाई थाहा छ हामीलाई कति धेरै फ्रिडम चाहिरहेको हुन्छ भन्ने कुरा, तर हाम्रो सोसाइटीले हामीलाई त्यो हुन दिँदैन। किन दिँदैन त भन्दा त्यहाँनिर बााउन्ड्रिजहरू छ क्या है। अनि अब हरेक सोसाइटीमा हरेक मेम्बरहरूमा त्यस्तो भइसकेपछि कुनै पनि पेरेन्ट्सले त्यो दिनुहुन्न क्या हामीलाई गर्नलाई। त्यो बााउन्ड्रीबाट बाहिर निक्लिएर केही पनि गर्न दिनुहुन्न है। त्यो ठिक पनि हो एउटा प्रकारले, तर त्यो नराम्रो पनि हो। किनभनेदेखि कुनै पनि चिजको लिमिटेसन्सहरू हुँदैन। कसैले प्रगति गर्न खोज्छ, कसैले पैसा कमाउन खोज्छ होइन। ठिक छ, उसलाई मन लाग्छ कमाउन दिनुपर्छ, नराम्रो गलत बाटोमा हिँड्नु भएन, नराम्रो काम गर्न भएन, तर आफूले जानेको कुराहरू चाहिँ गर्नुपर्छ है। रेस्पोन्सिबिलिटी भन्नुको मतलब के हो त भन्दाखेरि जस्तै बाबुआमाको रेस्पोन्सिबिलिटी एउटा बच्चाप्रति, अनि त्यो फ्यामिलीको रेस्पोन्सिबिलिटी केमा त कम्युनिटीमा देखिन्छ होइन। ठिक छ, यस्तै यस्तै कुरा हो। रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि parental responsibility responsibilities means the effort. Parental responsibility means the effort. ठीक छ, effort and contribution made by them for the children's physical, mental, social
and emotional growth and development. So they can develop themselves and contribute to the society and nation है। यस्तै कुराहरू छ। अब जस्तै जब एउटा फ्यामिली राम्रो हुन्छ, फ्यामिलीमा रेस्पोन्सिबल मान्छेहरूको एउटा रेस्पोन्सिबिलिटी हुन्छ टुवर्ड्स फ्यामिली, त्यो राम्रो हुँदै जाँदाखेरि के हुन्छ त भन्दाखेरि जब एउटा फ्यामिली राम्रो हुन्छ, फ्यामिली राम्रो भयो भने एउटा कम्युनिटी राम्रो हुन्छ, कम्युनिटी राम्रो भयो भने के राम्रो हुन्छ त भन्दा होल नेसन राम्रो हुन्छ। होल नेसन राम्रो हुँदा के हुन्छ त पोजिटिभ ग्रोथ, पोजिटिभ डेभलपमेन्ट्सहरू हुन्छ होइन। एउटा सोसाइटीमा गर्नुपर्ने कन्ट्रिब्युसन्सहरू पनि हुन्छ। ठिक छ, यस्तै कुराहरू छ है। अब क्वेसन्सहरू सोधिरहेको हुन्छ, वाट इज मिन बाई रेस्पोन्सिबिलिटी होइन, वाट आर दे भन्ने कुराहरू सोधिरहेको हुन्छ। त्यस्तै क्वेसनहरू सोधिरहन्छ होइन। ठिक छ, मिलाएर लेख्ने, अथवा म अर्को भिडियोमा क्वेसन्सहरू सबै प्रोभाइड गर्छु है। रोल अफ parents in the family है। Responsibility lie in the parents for the physical, mental, social, emotional development of the children होइन। If the responsibilities and role are accepted and performed by parents, the children's future will be bright, happy, gorgeous। भन्नुको मतलब एउटा रेस्पोन्सिबल मात्र नभएर कि त्यो रोललाई कसरी प्ले गर्ने त आफूले, कसरी पोजिटिभनेस लिएर आउने आफ्नो बच्चाहरूमा भन्ने कुरालाई जब पेरेन्ट्सहरूले हेर्न थाल्नुहुन्छ, त्यसपछि के हुन्छ त भन्दाखेरि चिल्ड्रेन फ्युचर विल बी ब्राइट होइन, ह्याप्पी, गॉर्जियस हुन्छ। अब यस्तै कुराहरू त हो नि, हामीले अब त नर्मल हाम्रो लाइफमा भइरहेको कुराहरू त हो पढ्ने होइन। Responsibility lie in parents for the physical, mental, social and emotional development of the children। ठिक छ। अर्को कुरा छ, if the responsibilities and roles are accepted and performed by पेरेन्ट्स। के छ त रोल्सहरू हेरौँ है त हामी। ठिक छ, 1 नम्बरमा छ पोलिसी मेकर, बी नम्बरमा छ लिडर मेन्टर, सी नम्बरमा छ
educators and educators and guide के भइरहेछ प्लेनली लेख्दैन त educators and guides है अर्को छ inspires inspire ई नम्बरमा छ फ्रेन्ड्स ठिक छ फर्स्टमा हेरौँ हामी पोलिसी मेकरलाई डिस्क्राइब गरौँ है त पोलिसी मेकर as the chief of family, parents making policies, decide the goals and implement them for the betterment of family. परिवारको सुख शान्ति अनि खुसीको लागि चाहिँ के गरिन्छ त भन्दा पोलिसीहरू बनाइन्छ हैन अब प्लान्सहरू हुन्छ पोलिसिजहरू हुन्छ त्यसपछि अब हरेक फ्यामिलीलाई एकजना भन्दा धेरैजना भइसकेपछि के हुन्छ त भन्दा त्यहाँनेरि प्रब्लम्सहरू धेरै आउँछ एकैजना मात्रै कति प्रब्लम्सहरू आइरहन्छ के हुन्छ त भन्दा पोलिसी बनाउँदाखेरि चाहिँ के भयो त भन्दा दे आइडेन्टिफाई द प्रब्लम्स एन्ड टेक नेसेसरी स्टेप टु सल्भ देम हैन अब एउटा फ्यामिली भइसक्यो एक्लै हुँदा त कति धेरै प्रब्लम्सहरू हुन्छ जस्तै झन् फ्यामिलीमा 4 जना 5 जना हुँदा हरेकको प्रब्लम्सहरू भइरहेको हुन्छ हरेक इन्डिभिजुअलको प्रब्लम्सहरूलाई चाहिँ कसरी सल्भ गर्ने त कुन प्रोसेसबाट जाँदाखेरि त्यो प्रब्लमहरू सल्भ हुन्छ भन्ने कुराहरू चाहिँ के भयो त भन्दाखेरि पेरेन्ट्सले बनाएको पोलिसीबाट चाहिँ सल्भ हुने भयो हैन जस्तै बिहे व्रत बन्ध यस्तो यस्तो कुराहरू भनेको चाहिँ के हो त एज अ पोलिसी नै त भयो नि हैन त्यो सब कुराहरू ठिक छ पोलिसी मेकरमा चाहिँ के हुन्छ त भन्दाखेरि है